हेलो ए नमस्ते तपाईलाई ओलिज स्टोर पीवी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि एप्पलको नयाँ प्रोडक्ट त्यो पनि के एयरपड प्रो 2 लिएर आएको छु। यो भन्दा अगाडि तपाईको अगाडि मैले एयरपड प्रो त्यस्तै एयरपड्स 3 को बारेमा त जानकारी दिइसकेको छु भने आज लेटेस्ट त्यो पनि H2 चिप्स भएको यो भन्दा अगाडि H1 चिप्स भएको एयरपड आउँथ्यो भने अब के आएको छ H2 चिप्स भएको अब नयाँ एयरपोड हाम्रो अगाडि आइसकेको छ जुन एप्पलले भर्खरै लन्च गरेको हो। र यो लन्च गर्दाखेरि तपाईले देखिरहनु थियो यो भन्दा अगाडिको भिडियोहरुमा चाहिँ तपाईले जसमा चाहिँ आइफोन 14 पनि लन्च गरेको थियो त्यस्तै एप्पल वाच पनि नयाँ लन्च गरेको थियो भने त्यो सँगसँगै लन्च गरेकोमा लेटेस्ट प्रोडक्टमा पनि यो पर्छ एयरपड 2 प्रो। अब आउँ यो हेरौँ यो एयरपड प्रो कसरी आएको छ त। पहिला यो भन्दा अगाडि हामीले हेर्दाखेरि चाहिँ यो भन्दा अगाडिको भर्सन चाहिँ तपाईलाई मज्जाले प्लास्टिकले र्याप गरेर आएको हुन्थ्यो भने यसपालि चाहिँ प्लास्टिक चाहिँ यो माथि बक्साबाट हटाएको रहेछ र यो फिल पनि एकदम म्याट फिनिशकोमा हल्का इन्भोस गरेर हामीले एयरपडका दुईटा पिस यो डब्बा बाहिर देख्छौँ भने यो साइडमा चाहिँ हामीले प्रोडक्टको बारकोड त्यस्तै हामीले सिरियल नम्बर यहाँ देख्छौँ भने यहाँनिर चाहिँ यसो हेर्दा चाहिँ हामी एकदम साइनीमा सिल्भर कलरमा त्यो पनि एयरपड्स प्रो भनेर लेखेको देख्छौँ भने यता पनि एप्पल लोगो छ भने यहाँ पनि एप्पल लोगो छ। त्यस्तै अब पछाडिपट्टि अब हामीले हेर्दाखेरि चाहिँ यसमा मजासँग देख्न सक्छौँ यो चाहिँ एयरपड्स प्रो सेकेन्ड जेनेरेसन भनेर चाहिँ यहाँ लेखेको छ जुन चाहिँ म्याक्सेप जुन चाहिँ हाम्रो वायरलेस चार्जिङसँग सपोर्ट गर्ने किसिमको चाहिँ हो रहेछ भने यसमा दुईटा किसिमका सिल लगाएर आएका छन्। दुईटा सिल चाहिँ तपाईले याद गर्नु होला योभन्दा पहिला चाहिँ हामीले प्लास्टिकमा सिल निकाल्नु पर्थ्यो भने यसमा चाहिँ अब के छ भने पेपरको सिल छ। यसलाई मैले सर यताबाट निकाल्दिएँ भने अर्को यताबाट यो जुन एरो देखेको चाहिँ ग्रिनमा यसलाई पनि निकाल्दिएँ मैले। यति गरेपछि यो प्रोडक्टको अब अनबक्सिङ लगभग सक्यो भने पनि हुन्छ। ट्याक्क मैले खोल्ने यो खोल्ने बित्तिकै हामीले एयरपड्स लेखेको यहाँनिर सानो बुकलेट जस्तो पनि पाउँछौँ जहाँ चाहिँ हामीले यसलाई कसरी अपरेट गर्ने भन्ने कुरो भयो। स्टार्ट गाइड पनि केही कागजहरू छन् र यसो हेर्दाखेरि चाहिँ मैले यहाँभित्र खोइ यसपालि मैले यो भित्र चाहिँ मैले एप्पलको लोगो देखिनँ र यहाँ भित्र हेर्दाखेरि चाहिँ अब हेरौँ एयरपड्सलाई यस्तो मजाले प्लास्टिकले र्याप गरेर आएको छ यहाँनिर। त्यस्तै यहाँ भित्र हेरौँ अब के छ बट्टाभित्र हामी हेर्न सक्छौँ। मैले निकालेँ यहाँनिर टिप्स पनि मैले भेटेको छु। टिप्स यसो हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले 3टा एक्स्ट्रा पाएका छौँ र एउटा यसमै लागेर आउँछ भनेपछि यसमा टोटल 4वटा टिप्स चाहिँ हामीले यसमा हुन्छ। त्यस्तै हेर्नुहुन्छ भने यहाँ लाइटिङ केबल छ त्यो पनि टाइप सीबाट लाइटिङ केबल हामीले पाउँछौँ भनेपछि हामीले योभन्दा अगाडि चाहिँ के गेस गरेका थियौँ भने यसपालि आउने नयाँ वर्षमा चाहिँ टाइप सी होला कि भन्ने हामीले सोचेका थियौँ भने यसपालि आउने एयरपड्स प्रो पनि के को आएको छ लाइटिङ केबलबाटै चार्ज हुने आएको छ। र यसलाई म अनबक्सिङ गर्न गइरहेको छु। प्लास्टिक मजाले र्याप गरेर आएको थियो यसलाई म निकाल्दिएँ। त्यसपछि हेर्नुहुन्छ भने एकदम साइनी ग्लोज फिनिसमा टलक टलक टल्किने किसिमको एयरपड प्रोको डब्बा चाहिँ मैले भेटेको छु। फिल अलिकति हेभी वेट जस्तो फिल त लाग्छ तर पनि एकदम सोलिड फिल चाहिँ यसमा हामीले पाएका छौँ र बोकेर हिँड्न खासै केही पनि गाह्रो छैन। यो बट्टाको साइज चाहिँ पहिलाको अहिलेको एउटै एक्ज्याक्टली सेम छ भने यहाँनिर हिन्ज देखिहाल्नुहुन्छ। यहाँनिर हामीले चाहिँ एउटा सानो बटन देख्छौँ जसलाई चाहिँ हामीले पेयरिङ गर्ने बेलामा युज गर्न सक्छौँ। यसलाई चाहिँ यहाँनिर चाहिँ लाइटिङ केबलबाट चार्ज गर्ने यहाँनिर भयो भने यहाँ चाहिँ सानो पाल एउटा भेट्छौँ भने त्यस्तै यहाँ एउटा 3टा पाल पनि भेटेका छौँ। यसपालि चाहिँ के भने एयरपड प्रोको यो बट्टामा चाहिँ सानो स्पिकर पनि राखेको छ किनभने हामी धेरैचोटि के हुन्छ भने यस्तो चिजहरू चाहिँ कहाँ राख्यौँ भनेर मिस गर्ने एकदमै धेरै बानी हुन्छ जसबाट चाहिँ हामीले फोनबाट चाहिँ ट्याङ्गै एलम बजाएर यो एयरपड्स प्रो कहाँ छ भनेर खोज्न सक्छौँ यो बट्टा कहाँ छ भनेर खोज्न सक्छौँ। र अब हेरौँ यसलाई झट्टसँग खोलेर अब र त्योभन्दा अगाडि हामी यहाँ सानो 2टा पाल पनि देख्छौँ। यो चाहिँ के भने केही चिजले झुन्ड्याउनु पर्यो भने चाहिँ यसलाई चाहिँ यहाँ टक्क डोरी छिराएर टक्क अड्काएर हामीले यसलाई चाहिँ बोकेर पनि हिँड्न सक्छौँ माला लाएर पनि हिँड्न सक्छौँ। त्यसले गर्दाखेरि यो केस हाम्रो हतपत्ती नहरोस् भन्ने पनि कुरा हो भने चट्ट मैले बट्टा खोलिसकेँ भने यहाँ चट्ट यहाँनिर लाइट बलिरहेको छ। एकछिन यो सबैलाई यतातिर साइडमा राख्यौँ र सबैभन्दा पहिला म यसमा पेयरिङ गर्न गइरहेको छु मेरो फोनमा र कस्तो मजाले यहाँ देखाइरहेको छ एयरपड प्रो भनेर। म कनेक्ट गर्छु यसलाई कनेक्ट गर्दैछु एकदम इजी कनेक्ट छ कि कनेक्ट गर्न खासै केही टाइम पनि लाग्दैन। अरू चिज भए ब्लुटुथ कनेक्सन थिचेर ब्लुटुथमा गएर पेयरिङ भनेर दुनियाँ गर्नु पर्थ्यो भने यसमा केही पनि पर्दैन। यसमा चाहिँ हाम्रो अब कसरी कन्ट्रोल गर्ने भन्ने कुरो चाहिँ यहाँ छ स्किप गर्दै मैले यसलाई र यसमा चाहिँ हाम्रो केसमा कति पावर छ र एयरपड्समा कति पावर छ भन्ने कुरो पनि हामीले हेरिरहेको छौँ यहाँनिर। यो अब के हो कनेक्ट भइसक्यो र हामी यदि सेटिङमा गएर पनि हेर्छौँ भने ब्लुटुथमा गएर यहाँ माथि सबैभन्दा पहिला छ यसमा हेर्छौँ भने चाहिँ 62% चाहिँ हाम्रो ब्याट्री केमा छ
एयरपड्समा छ भने त्यस्तै केसमा चाहिँ 73% छ। यसलाई फुल चार्ज गर्नुपर्ने हुन्छ। र माथि सर हेर्दाखेरि हामीले यहाँ नोइज क्यान्सलेसनको बटम एउटा अफ र ट्रान्सपेरेन्सी भन्ने मोड चाहिँ हामीले देखेका छौँ भने यहाँ लेफ्ट र राइटमा कन्ट्रोल केमा गर्ने भन्ने कुरो पनि हामी यो ट्याप गरेर यहाँबाट मिलाउन सक्छौँ। र यो सबै कुरो चाहिँ हामीले फङ्सन चाहिँ ब्लुटुथमा गएर हाम्रो एयरपडको चिजहरूलाई चाहिँ मिलाउनु पर्ने हुन्छ भने अब यसलाई चाहिँ म निकालेर कानमा जोड्न लागिरहेको छु। कस्तो हुँदो रहेछ त। र यसमा चाहिँ हामीले गेटिङ स्टार्ट पनि भनेको छ। मेरो यो कानमा कुन टिप मिल्छ त्यो अनुसारले मैले राख्ने हो। र यसभन्दा अगाडि चाहिँ हामीले 2टा एक्स्ट्रा पाउँथ्यौँ, यसपालि 3टा एक्स्ट्रा छ। र यो मैले कानमा हालेपछि बाहिरको नोइज चाहिँ लगभग सुन्नै कम भएछ चाहिँ यसलाई मैले बन्द गरिदिएँ। लेट गेट स्टार्ट। ल अब मैले यहाँनिर सेटिङ गर्दैछु। ल टेक एयरपड आउट यो इयर ओके प्ले। ओहो यसकै साउन्ड आउँदो रहेछ। ल दुइटै गुड सिल भयो भने त यो एयरपड प्रोमा चाहिँ के हुन्छ भने जुन रबरको टिप्स दिएको छ त्यो चाहिँ हामीले कानमा लाउँदाखेरि चाहिँ प्रोपरली फिट भएन भने चाहिँ हाम्रो जुन एयरपड प्रोले गर्नुपर्ने जुन नोइज क्यान्सलेसनको काम चाहिँ प्रोपरली हुँदैन। र जुन हाम्रो बाहिरको ट्रान्सपेरेन्सी मुडहरू छ र नर्मल मुडहरू छ यसको लागि चाहिँ यो प्रोपरली फिट भएको हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एयरपड टिप चाहिँ फिट भन्ने चाहिँ हामीले चाहिँ यहाँनिर एप्सबाट चाहिँ सेट गर्न सक्छौँ र चेक पनि गर्न सक्छौँ। हाम्रो एप्पल आइडीसँग चाहिँ रिलेटेड हुने भएकोले गर्दा चाहिँ यो एयरपड्सलाई चाहिँ हामीले फाइन्ड माई फोन जस्तै फाइन्ड माई एयरपडमा पनि सेटअप गर्न सक्छौँ। त्यो एउटा राम्रो यसमा हुन्छ भने अरू चिज चाहिँ तपाईँले जुन योभन्दा अगाडिको एयरपडहरूमा चलाएको एक्ज्याक्टली सेम नै त्यही फङ्सन हो। र अहिले चाहिँ मैले नोइज क्यान्सलेसनमा छु। त्यस्तै मैले नोइज क्यान्सलेसन अफ पनि गरेँ भने ढुङ्ग गऱ्यो। त्यसै ट्रान्सपेरेन्सी बाहिरको साउन्ड बाहिर के भइरहेको छ आवाज मैले मेरो बोली अहिलेसम्म मैले बोल्दाखेरि घुम्म सुनिरहेको थियो। अहिले चाहिँ यो ट्रान्सपेरेन्सी मोडमा लगाएपछि चाहिँ ठ्याक्कै तपाईँको के भयो ठिक्क भयो। यो हाम्रो एयरपड जुन लेफ्ट र राइट छ त्यसमा चाहिँ नोइजको कन्ट्रोल रहेछ भने यसलाई चाहिँ मैले चेन्ज गर्न गइरहेको छु। के गर्न सकिँदो रहेछ भने एउटा चाहिँ सिरी पनि इनेबल गर्न सकिँदो रहेछ। जस्तो मैले सिरी गरेँ भने चाहिँ एउटाबाट चाहिँ हे सिरी भनेर हामीले गर्न सक्छौँ भने मैले दुइटालाई चाहिँ के राखिदिएको छु नोइज कन्ट्रोल नै यसबाट सेटअप राखिदिएको छु। र त्यसपछि अब हामी जाउँ यसबाट म्युजिक सुन्नलाई। म्युजिक कस्तो आउँदो रहेछ त। अब मैले कुनै पनि म्युजिक लाउँछु तपाईँले त सुन्नु होला र पनि मैले यसको मजा त लिइहाल्छु सुरुमा भएकोले गर्दाखेरि। प्ले प्लजलाई चाहिँ हामीले चाहिँ टिक्क गऱ्यो भने हुँदो रहेछ। र मैले यसपालिको नयाँ एयरपड प्रोमा चाहिँ यहाँनिर पनि एउटा सेन्सर भेटेँ जहाँ चाहिँ हामीले चाहिँ हल्का स्क्रोलिङ गऱ्यो भने चाहिँ साउन्डलाई बढाउने र घटाउने पनि मिल्दो रहेछ। यहाँनिर यो पोइन्टबाट चाहिँ हामीले गर्न सक्ने रहेछौँ। यहाँनिर भनेपछि एप्पलको एयरपड प्रो भनेपछि त्यसै पनि खतरा साउन्ड त आइहाल्छ भने त्यसपालि पनि यो चाहिँ झन् एयरपड प्रो 2 सेकेन्ड जेनेरेसन भर्सन भयो। यसपालि यो एयरपड प्रो 2 को विशेषता चाहिँ के छन् भन्दाखेरि चाहिँ यो चाहिँ S2 चिप्स इनबिल्ट यसमा गरेको छ। जुन पहिलाको भन्दा यसमा चाहिँ नोइज क्यान्सलेसन डबल नै तपाईँले यसमा पाउनुहुन्छ। एउटा यो राम्रो कुरा चाहिँ हामीले यो नयाँ भर्सनमा भेट्छौँ। त्यस्तै अर्को चाहिँ के छ भने यसमा चाहिँ स्पिकर पनि राखिएको छ जसले गर्दाखेरि हामीले एयरपड खोज्ने बेलामा सजिलो हुन्छ। र त्यस्तै हामीले एयरपडलाई झुन्ड्याउनको लागि यहाँनिर डोरी राख्ने ठाउँ पनि यसमा राखिएको छ भने यो अलिकति नयाँ कुरा चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र टोटल र यो दुईटामा तपाईँले 6 घन्टासम्म ब्याट्री लाइफ विथ नोइज क्यान्सलेसन तपाईँले पाउनुहुन्छ भने यो डब्बामा तपाईँले 30 घन्टासम्मको ब्याट्री लाइफ पावर चाहिँ तपाईँले स्टोरेज गर्न सक्नुहुन्छ। र हामीले एक्चुअली फुल चार्ज करिब 36 घन्टासम्म चाहिँ अब के सुन्न सक्ने हो एयरपड प्रोबाट हामीले गीत सुन्न सक्ने भयो। यो चाहिँ नयाँ एयरपड 2 को नयाँ कुरा हो। त्यस्तै हामीले एयरपड 2 प्रोमा चाहिँ हामीले 2टा टिप यहाँ लगाएको पाउँछौँ भने त्यस्तै हामीले 3टा एक्स्ट्रा चाहिँ यहाँनिर पाउँछौँ। तर यो सबै डिफ्रेन्ट साइज छ, एउटै साइजको छैन। जसले गर्दाखेरि चाहिँ पहिला 3टा टिप हामीले पाउँथ्यौँ भने यसपालि 4वटा टिप चाहिँ यसपालिको 2 भर्सनदेखि आउन थालेको छ। जसले गर्दाखेरि एकदमै सानो साइजको कानको पाल हुनेलाई पनि यहाँ फिट हुने भएको छ। यसपालि हामीले चाहिँ यो एयरपडको जुन डिभाइस छ प्रोको डिभाइस जुन छ यसमा चाहिँ हेर्छौँ भने सानो हामीले चाहिँ सेन्स गर्ने ठाउँ यहाँ राखेको छ जसबाट चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भोल्युम कन्ट्रोल पनि गर्न सक्छौँ। जसले गर्दा चाहिँ हामीले एकदम सजिलैसँग चाहिँ यसलाई कन्ट्रोल पनि गर्न सक्छौँ। र नोइज क्यान्सलेसनको लागि चाहिँ हामी यहाँ टिक्क दुईतिर टाक्क थिच्यो भने नोइज क्यान्सलेसन पनि भइहाल्छ। भनेपछि एकदमै सजिलो तरिकासँगले यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ। हामी धेरैजना मान्छे चाहिँ अचेल के गर्छौँ भने एयरपड प्रो लगाएर एक्सर्साइज गर्न थालिसकेका छौँ। पहिला ठुलो हेडफोन लगाएर गर्थ्यो भने यति सजिलो र कम्प्याक्ट साइजले हामीलाई एकदमै सजिलो बनाइदिएको छ। यतिखेर चाहिँ हामीलाई पनि पक्कै पनि मनमा के आउँछ भने पसिना आयो भने के गर्ने हल्का पानी लाग्यो भने के हुन्छ भने यसमा चाहिँ IPX4 स्वेट एन्ड वाटर रेजिस्टेन्ट चाहिँ यसमा बन्छ। जसले गर्दाखेरि हामी त्यो पसिना आएको कुरामा चाहिँ हातिनु पर्दैन। भनेपछि यी सबै कुराले इनबिल्ट भएर नयाँ विशेषताका साथ एयरपड 2 प्रो आएको छ। त्यो पनि होली स्टोरमा तपाईँले पाउन सक्नुहुन्छ भने योभन्दा बढी धेरै जानकारीको लागि तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा तपाईँले क्लिक गर्नुभयो भने प्रोडक्ट सम्बन्धी इन्फर्मेसन प्रोडक्ट कसरी किन्ने अनलाइनमा साथसाथै यसको प्राइस पनि हामीले ती राखिदिएका छौँ। या तपाईँ हाम्रो स्टोर आएर पनि यो प्रोडक्टलाई लिन सक्नुहुन्छ। यति भन्दै आज म बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।